OSR Digital, entertaining the nation. हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। Dabur Red Paste प्रब्लम्सलाई राख्छ कोसो टाढा। Powered by Sagarmatha Cement. च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनीलाई। Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor जेन्सा कार्पेट। Beautiful by nature. फिट हुँदैमा हिट हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको साथ जीवनभरको। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभ। marketed by AdPad, ANS Group of Companies. सक्की गोनी रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मनका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यही बाट सुरु भयो, सानो मोडैमा। आधी बाटो हिँडेपछि कति भोग्न सक्दो रहेछ कुकुर पनि। कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ। सुरु भयो सानो मोडैमा। के भयो हजुरलाई? त्यही के त कुकुर भोकेर सुत्नै दिएन, त्यही भएर धपाउँ कि भनेर आएको। यता कताबाट एकरो भुकिरहेछ। एकछिन पर्खनुहोस् है त, म हेरेर आउँछु।
आएपछि चाहिँ तपाईँले कुकुरको आवाज डिट्टो निकाल्नुभयो। नखाँदा चाहिँ फेरि नआउने तपाईँलाई। तपाईँ कुकुरै हो कि क्या हो? अब यस्तो छ कक्रोचजी, अनुहारको बनोट हेर्दाखेरि चाहिँ कुकुरको आवाज तपाईँले निकाल्नु पर्ने हो, तर मैले पेल्ने चाहिँ खोजे होइन है। खैर केही छैन। आजकल त फेरि ऐरे गैरे नथु खैरे कुडा कर्कड झार पत्कर सबैले चाहिँ एकदमसँगले कुकुरको आवाज निकाल्छन्। तर फेरि पनि म जोड गरेर भन्छु, कुकुरको क्यारिकेचर थोपडाका कारणले तपाईँलाई जति अरूलाई चाहिँ सुहाउँदैन है कक्रोचजी। रातभरि जाँड खाएर भुक्ने यस्ता भुस्या कुकुरलाई कसरी लखेट्नुपर्छ मलाई मात्र थाहा छ। लडिहाल्यो है। तपाईँलाई मैले किन कुकुर भुक्न लाएको भन्नुहुन्छ भनेदेखि कुखुरा चोर्न। योजना मुताबिक तपाईँ यहीँनिर उभिएर कुकुर भुक्नुहोस्, म त्यहीँनिर छिरेर कुकुर निकालिहाल्छु है त। आई मिस्टर के गरिरहेछस् यहाँ? कुकुर भुकेको म यहाँ बसेर एकहोरो रूपमा कुकुर भुक्ने, कक्रोचजीले त्यहाँबाट भाले निकाल्ने, यही योजना अन्तर्गतको भुकाइ हो यो। ए कुरो त्यसो पो? हजुर हजुर, कुरो त्यही हो। यहीँ बसेर एकहोरो रूपमा भुक्नुहोस् भन्नुभएको छ, फेरि सुरु गर्ने हो। एजुमजी पनि के भन्नु, कुकुरजी योजना सक्सेस भयो, एउटा कुखुरा निकालियो। अब यो कुखुरा पोलेर पो कहाँ खाने एजुमजी? यो कुखुरा पोलेर खाने सबभन्दा राम्रो ठाउँ त चौकीमा हो नि। एजुमजी कता तपाईँ? यी पो आइपुग्यो। घुमे फेरि रुम जाँदा प्लान उतार्नु पऱ्यो। यस्तो बेलामा कुकुर के गर्छ एदमजी? यस्तो बेलामा त कुकुर काहीँ नभएर रुन्छ कक्रोचजी। सकिगयो नि।
साले मैले नबुझेको कुरा चाहिँ उहाँ कुकुर भए उहाँलाई जन्म दिने तपाईँ चाहिँ को? कक्रोचजी बेलुका भुक्ने सम्बन्धमा जानकारी पाऊ है, आधिकारिक धारणा आओस्। खुर्कन मसँग घर हिँडिहाल त। ल गिलास चाहिँ हाम्रै घरको हो क्या। हेर्न कके रातभरि सुत्नै सकेका छैन, कुट्या कुटै गर्छ। कसले कुट्छ? के भने? त्यही गजितेले के त निधायो कि झम्टिहाल्छ? झम्टिहाल्छ नि। बुढो जिउँदो हुँदा हुँदै अर्काको बुढी ल्याइरहेछौ। सपनामा मात्रै होइन विपनामै झम्टिन्छ। अब त्यो जिउँदो मान्छेलाई लास बनाएर ल्याएर मलाई यो हालतमा पुर्याउने को हो? त्यसलाई भेटे भने त नि म जिउँदै खाल्टा बालेर पुग्छु। को हो त्यो? को गयो? अब यतिसम्म त गाउँका मान्छेले गर्छ जस्तो मलाई लाग्दैन। खासै पत्ता पनि लाग्दैन होला। बाबु छोरा, म यो सोनिकासँग छुटकारा चाहन्छु। लौ न, के पो गर्ने होला? त्यसो भए अब म सोलमारी छोड्ने, तिमी सुरु गर्ने। तिमीले झल्लो हुने गरी खाएर आएर एकदम हप्की दप्की गर्ने, उस्तै परे हातै छोड्ला जस्तो गर्ने। 2-4 दिन यस्तो गर्यो भने यस्ता जडियासँग के बस्नु भनेर बाटो लागिहाल्छ नि। सजिलो छ त। स्याबास, आइडियाको त खाने नै होस् भन्ने सुनेको थिएँ। तँलाई त नेपाल सरकारले उत्खनन गरेरै निकाल्नु पर्ने हो। अब त्यसरी नै पार लाग्छ भने नि छोरा, अब त्यसै गरौँ। किन खानु गएको भनेर भन्छौ? खान्छु, तेरा बाउको खाइदिएको छु भनेर भनिदिन्छु। मलाई खाएको मान्छे मन पर्दैन भनेर भनिदिन्छु। यसो चाहिँ भन्यो भने के चाहिँ भन्छु भन्दाखेरि मन नपर्ने मान्छेसँग किन बसिरहेको, बाटो लाग्यो होइन भनेर ट्याक्क हान्दिन्छ। फेरि मुख चलायो भने त्यो आगो फुक्ने ढुङ्ग्रीले नै बजाइ। दप्की यहाँ हो, निक्लेर जा। सुरु। के को सुरु? के भनिस् रे? म कुलङ्गार, बाउलाई जाँड खुवाएर आमा कुटाउने तेरो काको रणनीति जाक। बाउ यता होइन, उता। यता न उता, तल न माथि। तल त बाउ तिमीले बिर्सिया हो कि के? हाम्रो आइडिया। तेरो आइडिया? तेरा बाउको सम्पत्ति खाएको बस्न मन छैन भने निस्केर गयो। के भयो तँलाई? तिमीले बजायो नि त मलाई। के आइडिया गरेको, के गर्यो तिमीले त? कम त कुट्यो मलाई हिजो तिमीले। हो र? राम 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 राम। मैले तँलाई पो कुटेछु।
अब यस्तो हो नि त बाबु, खाएपछि लाग्छ, लागेपछि कसको बाबु के लाग्छ? अब के गर्ने त बाबु? बेसरी खाएर आएर तथा नाम गाली गर्ने। गाली गरेपछि महिला हुन्, महिलाको चित्त दुखिहाल्छ। त्यसपछि यस्ता जडियासँग के बस्नु भनेर बाटो लागिहाल्छ। एकचोटि फेरि त्यही गरौँ ल। यो मेरो अलिकति रिहर्सल पुगेन, आज चाहिँ म जियो त्यही गरौँ। एउटा तेरो बाउको सम्पत्ति खाइदिएको छु भन्छु, अर्को बस्न मन नलागे घरबाट निस्केर जा भनेर भन्छु। आज चाहिँ म एकुरेट गरिदिन्छु। यता सुन, मैले तँलाई हिजै भने होइन तेरा बाउको सम्पत्ति खाइदिएको छैन भनेर। ए जडिया, के हो यो? तँलाई अलिकति पनि लाज शरम छैन? तेरा कन्सिरीमा प्लेट लगाइदियो। मसँग बस्न मन छैन भने बाटो लाग्यो हुन्छ। आइलाइस भने जाय लाग्ने। बाउ खाना थालेपछि खाएको खाइ गर्छन्, अलिअलिले पुग्दैन, आउँदैन नि त। अनि के गर्छन् यो आज? बुढी के भयो तिमीलाई? किन रोइरहेकी? हेर्नु न, एउटा जडिया आएर तथा नाम भनिरहेछ। घर छोडेर जा पनि भन्छ, जाइ लागिस् पनि आइ लाग्छु पनि भनिरहेछ। को त्यो? कहाँ छ त्यो? भित्र छिरेको छ। म के भन्दैछु भने मेरा घरबाट निस्कि के त भन्दाखेरि आखिर भगवान् म यो घरमा एक्लै ठिक छु। राम्रा मुखले भन्दा लाग्दैन भने गलत्याउनु नपरोस्। कहाँ चाहिँ गयो होला यो भाउ? दिउँसै जाँड खाएर आएर अर्काको बुढीलाई घर छोडेर जा भने त तेरो त आज लाई बिहा गर्ने म खटन पटन गर्ने त तेरो त आज म त्यत्रो खाएको खानालाई कम्ता दुःख छैन, एकै सर्टमा उतारिदियो। हान्न चाहिँ मलाई कसले हान्यो? गुरा गाईले नि। एउटा सिकाएको अर्को गरेर हुन्छ? तिमीबाट चाहिँ मैले पार नलाग्ने देखेँ बाबु। ए है अब यो चिजै यस्तै रहेछ क्या बाबु। अब अलिकति खायो मनले मान्दैन, अलि बढी खायो कता कता के बिग्रिन्छ। यसरी कुरो बुझ्न, खाएपछि लाग्छ, लागेपछि कसो बाबु के लाग्छ? के लाग्छ? आफ्नै बाउको आँखामा लाग्छ नि, लागेर सुनिसकेको छ त एउटा आँखा। बाउ अब म तिमीलाई अन्तिम एउटा आइडिया दिन्छु। के? अब के गर्ने भन्दाखेरि खाना चाहिँ पिट्टिकै नखाने, तर खाएको अभिनय गरेर मार थर्काउने। त्यति त गर्न सक्छौ नि? ए त्यति त गर्न सकिहाल्छु। आज पनि खाएर आउनुभयो होइन? कति खानु सकेको?
एक वचन बोला बोला बाउ पार लाग्दैन बोल्दै बोल्दैनौ त अर्को भने होइन मैले अब कुरो यसरी बुझ्नु बाबु अब नखाएपछि लाग्दैन नलाएपछि कसैको बाबु के लाग्दैन बोली फुट्न परेन कि अन्तिम फेरि एकचोटि लारै भिन्ने हो सकिगयो नि ये दुमेजी तयार जुमेजी मैले तपाईँको टिकटकमा भविष्य देखिन के गरेको एकदमसँगले मारी झ्याम्टा बजाए जस्तो गरेर बुरुक बुरुक उफ्रिने खालको स्टेप रहेछ तर अलि पारा आइरहेको छैन फेरि सुरु अलिक कमजोर जेडा भएकाहरूले चाहिँ मसँग टिकटक नबनाएकै भए राम्रो हुन्थ्यो तपाईँसँग टिकटक बनाउँदा त बिमा नै गर्नुपर्ने रहेछ ये जुमेजी आवेग अलि बढी नै भएको हो बलरामजी म स्वीकार्छु अब कन्ट्रोल गर्छु ए जुमेजी तयार ठुम्का ठोकाउनु है ल ठोकाउनु न अब मने गर्छु मने मने मुन्ने मुन्नी मने हो बलरामजी मुन्नी मेरो बाजा बज्दैछ तपाईँ यहाँ नाचेर बस्नुस् बलु वाट के भन्छौ तिमी मलाई माग्न केटा आउँदैछ केटीलाई माग्ने केटा त आउने हो नि छोडी न केटीलाई माग्ने केटी आउँछ त जिस्किँदै बस्नुस् तपाईँ अब तपाईँको मुन्नी तपाईँसँग रहन्न अनि बल्ल थाहा पाउनुहुन्छ होइन साँच्चै नै हो कि क्या हो अनि म झुट बोल्छु त मलाई माग्न आउँदैछ ए आमा हो म छैन पक्का तिमी घर जाऊ लड्काजी के गर्नुहुन्छ इन्जिनियर हो इन्जिनियर तर हामी तिलक दिन सक्दैनौँ हजुर हामी पनि तिलकको विरोधी नै हो हामीलाई तपाईँले छोरी मात्र दिए पुग्छ बरु छोरी हेरौँ न बेटी मुन्नी बाहिर आऊ छोरी बुढी सन्चै हो नि सन्चै छ बुढा वर्ष विदेश बसेर आएर बुढीलाई अङ्गालो हाल्नुको मजा नै बेग्लै छ। हेर्नुस् न बुढा, तपाईँ हुँदाहुँदै बाबुजीले मेरो बिहे गर्दिन लाग्दै हुनुहुन्छ। तपाईको दिमाग त ठिक ठाउँमा छ। अहिले ससुरा बासा नभनी
बाघे झापु हान्नु पर्ला नि फेरि। जन्म विदेशबाट नफर्कुन्जेल मुन्नी यही बस्छिन् भनेर छोडेर गएको त अहिले यस्तो। तपाईँको टङ्ग्री तोड्नु पर्ला है फेरि। कसको टङ्ग्री तोडेर कलुवा? मुन्नी तेरो कहिलेदेखि बुढी भयो? अनि त विदेश कहिले गइस्? 19 देखि। चुप! हावा तालमा यो भेषमा आएर माहौल बिगार्न खोज्यो त? तँलाई त के गर्छु बलिया पक। रामभजनजी के हो यो सब? केही होइन हजुर, यो कलुवाले मेरो छोरीलाई मन पराउँछ। तपाईँहरू माग्न आएको थाहा पाएर यो सबको हरकत गरेको यसले। ए त्यस्तो पो केही छैन। फेरि नानीलाई घर गृहस्थीको काम कतिको आउँछ। हामीलाई फेरि घर गरी खान सक्ने खालको केटी चाहिएको। घरको काममा त एकदम सिपालु। अझ उसको दखल त भान्सामा छ। माछा त यति मिठो बनाउँछ नि। त्यसो भए उनको हातले बनाएको माछा टेस्ट गरौँ न त, होइन दाजु? हो बेटी मुन्नी, जा माछा बनाएर ल्याऊ त। कोट प्यान्टले पनि काम गरेन। कसको ल्याउनु भएको थियो पुऱ्याइदिनु सेतुमेजी। एकदम अहिले कहाँ फाल्नु भएको? मेरै हो नि। हेलो बलु, यहाँ मेरो बिहे फिक्स गर्न लागिसके। मेरो हातले बनाएको माछा खाने भनेर माछा पकाउन लगाएका छन्। त्यसो पो भो फेरि? त्यसो भए यसो गर मुन्नी, मारी माछा डढाएर अङ्गार जस्तो बनाएर देऊ न। त्यसपछि केटीलाई पकाउने ढङ्गै रहेनछ भनेर केटो फाटो लागिहाल्छ नि। हस्, त्यसै गर्छु। अनि बिहे कहिलेलाई फिक्स गरौँ त? बिहा वैशाख शुभ लगन वैशाख 10 गते कस्तो हुन्छ? के माछा बनाएको यो? होइन केही छैन, ठिक छ। मलाई यस्तै डढेको माछा मनपर्छ। दाजु अब दायाँ बायाँ होइन, वैशाख 10 गते बिहेको डेट फाइनल गरिदिनु। दाजु केटी भनेको जस्तो भेटाए, बहुतै मन पर्यो। चिन्ता किन गर्छस् त? 10 गते फिक्स गर्दैकै छ। जाउँ न, तयारी गरौँ। ल बाटो त बन्द रहेछ। एकछिन, या बधाई छ है हजुरहरूलाई। के को बधाई? बधाई। हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँका चेलीहरूसँग बिहेको कुरा छिनेर फर्किनेहरूलाई यसरी नै अबिरमाला लगाएर सम्मान गर्ने चलन छ। अरे वाह, गजबको रहेछ यो गाउँ त। साह्रै मन पर्यो है मलाई तपाईँको गाउँको संस्कृति। धन्यवाद है। अब हजुरहरू जान सक्नुहुन्छ। जाऊ। फेरि के कार्यक्रम हो? समापन कार्यक्रम हो यो। मैले त केही बुझिनँ त दाजु। मैले बुझाइहाल्छु नि। तपाईँहरूले मुन्नीसँग कुरा छिनेर पनि आउनुभयो। ऊ त्यहाँ परतिर अबिर र माला लगाएर सम्मानित पनि हुनुभयो। अब यहाँ समापन कार्यक्रम हुँदैछ।
भाइ तैँले विप्लव मात्रै सुनेको थियो होला, संसारमा विप्लव भन्ने पनि चिज हुन्छ। मेरो भाइ बोलेर मुन्नीको बिचमा जो आउँछ नि त्यसलाई यस्तै कार्यक्रमद्वारा सम्मानित गरेर पठाउने गरेछ। यो पनि सेम केस हो। 2 दिन अगाडि मुन्नीलाई माग्न गएको एउटा केटालाई त्यहाँ माथि समापन कार्यक्रम भइरहेछ। सरी दाजु, हामीलाई छोडिदिनुहोस्। हामीलाई मुन्नी पनि चाहिँदैन, बिहे पनि गर्नु छैन। हामीलाई छोडिदिनुहोस्, हामीलाई जान दिनुहोस्। अब बिहेको तयारी गर्नुपर्छ। मुख फुलाएर नबस, आफ्नो काममा लाग। हेलो, सुन्नुहोस् न, अघि कुरा छिनेको थियो नि मुन्नीसँग, बहिनी बनाउनलाई हो। बिहेको लागि होइन नि, त्यही सम्झाउनको लागि फोन गरेको हो। बुवा, मुन्नी मेरो बहिनी हो। अब हरेक दीपावलीमा म मुन्नीसँग टिका लगाउन आउँछु। के भयो बाबुजी? अघि भर्खर कुरा छिरेर गएको केटा एक्कासी तिमीलाई बहिनी बन्न थाल्यो। अब हरेक तिहारमा मुन्नी बहिनीसँग टिका लगाउन आउँछु भन्दैछ। होइन, त्यसको पनि कसैले टङ्गरी टोर्दियो क्या हो? सकिगयो नि। रक्सी खाएर हिँडेको छ। भैँसीले दुध घटाइसक्यो यहाँ। म एउटीले कतातिर भ्याउनु, खुरुक्क गएर भैँसीलाई एक भारी घाँस लिएर आउनु। अनि छोरा चाहिँले बजार गएर लुगा धुने साबुन र चिनी लिएर आउनु। केही पनि छैन घरमा। चिनी र साबुन। किलो चिनी र दुईवटा साबुन पाउँछ। के भयो हजुरलाई? मलाई गाह्रो भयो सानो, म बिरामी भएँ। मेरो यो पेटको आन्द्रामा ठुलो समस्या छ। पहिला पनि यो रोगले सिकिस्त हुँदा मलाई डाक्टरले माया मारिसकेको थियो। भगवानको कृपाले अहिलेसम्म बाँचिरहेको छु। अब त आफैलाई आश लाग्न छोड्यो सानो। अब चाहिँ निकै साह्रो पार्यो। बाउलाई भित्र लैजाऊ। अस्पताल जाने त? पर्दैन बाबु, मलाई पहिले नै डाक्टरले यो रोग ठिक हुँदैन, जतिन्जेल बाँच्नुहुन्छ हाँसी खुसी जीवन बिताउनु भनेको छ। अब मलाई जहाँ लगे पनि म ठिक हुने होइन, मर्ने नै हो। मलाई यही घरमा मर्न दियो।
चुप हुनुहोस् त अलि बिसेको हुन्छ राम्रो गर्छ तातो छ है माथिसम्म खाँदै गर्नुहोस् है सानो हजुर आज तिमीलाई एउटा कुरा भन्छु है भन्नु न तिम्रो खुसी लुटिएको देखेर तिमीलाई खुसी दिन्छु भनेर मैले यो घरमा भित्र आएको थिएँ तर मैले पनि तिमीलाई त्यो खुसी दिन सकिनँ सानो म मर्दैछु भन्ने कुराले भन्दा पनि मलाई तिम्रो भविष्यप्रतिको चिन्ताले पीडा भइरहेको छ म मरेपछि फेरि तिमी एकल महिला हुने भयो यदि मैले भनेको मान्छौ भने तिमी अर्को बिहे गर सानो के कुरा गर्नुभएको यस्तो म यस्तो कुरा सुन्न पनि सक्दिनँ कक्रोचजी रन्थनिँदै कता एजेमजी मेरो त बाउ बिरामी छन् हौ पहिलादेखिकै एउटा रोग रहेछ भनेका थिएनन् अहिले थला परिरहेछ त्यही भएर यसो सत्य जीवन घोरतापुरै कुटेर खुवाउँ भनेर खोज्न पनि हिँडेको म त ओहो लु बर्बादै भएछ नि कक्रोचजी म त आज पनि कुकुर कराएर कुखुरा चपाउने हो कि भनेर तपाईँलाई नि भेट्न जाँदै थिएँ अब बाउ नै बिरामी छन् भनेदेखि त त्यतै लाग्नुपर्छ सेवा नै धर्म हो कक्रोचजी बिस्तारै उठ्नुहोस् त सानो मेरा लागि तिमी घाँडो भएर पन्छाउन लागेको होइन म मरेपछि तिम्रो बिचल्य हुनुभन्दा म मर्नु अघि एउटा राम्रो मान्छेको हातमा तिमीलाई जिम्मा लाउनु पाए मेरो आत्माले शान्ति पाउँथ्यो भन्ने इच्छा हो अब म पटक पटक बिहे गर्ने कुरा सोच्न पनि सक्दिनँ समाजले के भन्छ मलाई समाजको त्यति डर मान्नु पर्दैन सानो अहिलेको समाज परिवर्तनशील छ तिम्रो यो रङ्गीन पहिरन फेरि सादा भएको यो समाजले नदेखोस् भन्ने मेरो चाहना हो घरमा को हुनुहुन्छ मैले हिजो फोन गरेको मान्छे उहाँ नै हो म डोको बोकेर घाँस काट्न जङ्गलतिर जाँदै थिएँ के गर्नु यो के गरे सोनुलाई बिर्सनु मैले गाउँ छोडेँ तर सोनुको यादले मलाई कहिल्यै छोडेन त्यसैले उसलाई बिर्सनको लागि मैले संसार छोड्नुपर्छ भनेर यो निष्कर्षमा पुगेँ मलाई माफ गरिदिनुहोस् मबाट अन्जानमा हुन गएको गल्ती हो यो तपाईँ बितेको खबर पाइसकेपछि उनलाई एकल जीवन
जिउन गाह्रो हुन्छ भनेर मैले साथ मात्र दिएको। सोनु हिजो पनि तपाईँकी हुन्, आज पनि तपाईँकी हुन् र भोलि पनि तपाईँकी हुनेछिन्। तपाईँहरू दुईजनालाई जसरी पनि मिलाउने छु र तपाईँहरूको जिन्दगीबाट म हट्दिनेछु। मलाई तपाईँको नम्बर दिनुहोस्। औषधिहरू खाइराख्नुहोस् है, हजुरलाई केही पनि हुँदैन। ए खुपीका बाबुहरू, गाउँमा अर्को एउटा नयाँ लास आइपुगिरहेछ। त्यो लास कुन घरको हो भन्ने थाहै भएन। तपाईँलाई चाहिँ यो गाउँमा कुन घर कसको हो सबै थाहा छ? जान्न। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मनका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। हिमालय टेलिभिजन HD का लागि JPT क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सकिगो नि, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसो टाढा। Powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor. जेन्सा कार्पेट। Beautiful by nature. फिट हुँदैमा हिट हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको साथ जीवनभरको। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियोली, नियो क्वालिटी लिभर। Marketed by AdPad, ANS Group of Companies.